प्रम्फुमा के भनेको छ भन्दाखेरि स्टेटमेन्ट अब इफ वेक्टर ए वेक्टर बी वेक्टर सी आर द पोजिशन वेक्टर्स अफ वर्टिसेस अफ ट्रायंगल एबीसी एन्ड जी इज द स्मल जी इज द पोजिशन वेक्टर अफ सेन्ट्रोइड देन प्रुभ द्याट पोजिसन वेक्टर द्याट इज स्मल जी पोजिसन वेक्टर इक्वल्स टु 1/3 ए प्लस बी प्लस सी भनेर भनेको छ भनेदेखि एउटा ट्रायंगल छ भनेको छ यहाँ स्केच गरौँ अब हामीले पहिला एउटा ट्रायंगल छ ए बी र सी ट्रायंगल छ जसमा चाहिँ के छ अब सेन्ट्रोइड सेन्ट्रोइड भनेको के भनेको थियौँ हामीले अब मिडियन्सहरूको चाहिँ के हो इन्टरसेक्सन पोइन्ट अब एउटा मात्रै हामी मिडियन ल्याउँ एउटा मात्रै मिडियन मैले ताने मानौँ यो चाहिँ के हो एडी चाहिँ हाम्रो के हो त मिडियन हो भनेर मैले माने यसलाई एडी चाहिँ मिडियन हो भने यो कतै यो पोइन्ट इन्टरसेक्सनको मिडियन एउटा मिडियनको मात्रै मैले रेफरेन्स लिएँ यो पोइन्ट चाहिँ के हो त जी होइन यो पोइन्ट चाहिँ जी सेन्ट्रोइड हो यो पोइन्ट चाहिँ सेन्ट्रोइड हो भने अब हामी कतै यता पोजिसन भेक्टर चाहिँ हामीले पोजिसन भेक्टर ओ भनेर पोजिसन भेक्टर जुन हामी एउटा यसरी पोजिसन भेक्टर ओलाई लिएर लिने हो भने यसरी लिने हो भने हामीलाई के भनेको छ भनेदेखि ओबाट ए ओबाट बी ओबाट सी र यो ओबाट जी यसरी ओए ओबी ओसी र यो ओजी भनेको छ है ओजी यो ओजी भने चाहिँ मैले त्यहाँ क्यापिटल जी देखेँ यहाँ स्मल जी चाहिँ पोजिसन भेक्टर हो भने ओएलाई चाहिँ यदि के भनेको छ हामीलाई भने हामीलाई के भनेको छ भने ओए चाहिँ ओए भनेको यो भयो अब ओए चाहिँ के छ त हाम्रो ए छ ओबी बी भेक्टर छ ओसी सी भेक्टर छ र ओजी चाहिँ जी भेक्टर छ भने ओजी चाहिँ जी भेक्टर हाम्रो छ भने हामीले के प्रुभ गर्यो भने ओजी भनेको चाहिँ के रहेछ त ओजी भनेको चाहिँ अथवा जी भनेको चाहिँ 1/3 ओए प्लस ओबी प्लस ओसी रहेछ भन्ने कुरा हामीले प्रुभ गर्नु पऱ्यो र यो डी चाहिँ के हो त मिडियन हो होइन यो एडी चाहिँ के हो त मिडियन हो यसकारण हामीले के लेख्न मिल्छ भने डिबी र डिसी चाहिँ के छ त डिबी र डिसी चाहिँ के छ त बराबर छ भनेर लेख्ने हो भने हामीले यसलाई पनि जोडिदिउँ बराबर लेख्ने हो भने हामीले ओडी पनि ओडीलाई पनि जोइन गरिदिउँ ओडी ओडी पनि एउटा भेक्टर हुन्छ ओडी पनि हामीले भेक्टर लेख्ने हो भने है अब म यहाँ अब यसको स्टेटमेन्ट अब लेखेँ स्टेटमेन्ट फिगर पनि बनाएँ मैले अब स्टेटमेन्ट यसको के छ गिवनमा अब गिवनमा यसको आउँ गिवनमा हामीलाई के को दिएको छ ओए भनेको ए हो ओबी भनेको बी हो ओसी भनेको भेक्टर सी होइन र ओजी मैले त जी लेखेँ ओजी भनेको चाहिँ स्मल जी हो भनेर यति हामीलाई गिवन छ होइन अर्को के छ त डी डी इज द मिड पोइन्ट अफ बिसी डी इज द मिड पोइन्ट अफ बिसी हो र जी चाहिँ जी इज सेन्ट्रोइड अफ ट्रायंगल एबिसी हाम्रो जी चाहिँ के हो सेन्ट्रोइड अफ ट्रायंगल एबिसी छ भने हामीलाई टु प्रुफ के भनेको छ टु प्रुफ स्मल जी इक्वल्स टु 1/3 भेक्टर ए प्लस भेक्टर बी प्लस भेक्टर सी भन्ने हामीलाई चाहिँ प्रुफ गर भनेको छ है अब यसलाई म प्रुफ गर्दैछु ल अब नौ अब हेरौँ है मैले वी ह्याभबाट जाउँ हामीले अघि भर्खर सेन्ट्रोइड हामीले पढेको थियौँ सेन्ट्रोइडले के गर्छ अरे कुन रेसियोमा डिभाइड गर्छ त 2:1 डिभाइड गर्छ भने मैले के लेख्न मिल्छ भनेदेखि यहाँ ओजी हेरौँ है मैले ओजी ओजी भेक्टर ल अब हाम्रो ओजी ओजी भनेको मैले अघि भनेको थिएँ ओजी यदि यो सेन्ट्रोइड छ भने यसले चाहिँ कुन रेसियोमा डिभाइड गर्छ अरे 2:1 अब मैले ट्रायङ्गल यो ट्रायङ्गल हेर्दैछु होइन होइन पहिला म लेख्छु ओजी भनेको के लेख्छु भन्दाखेरि 2OD प्लस 1 OA अपन
टू प्लस वन ओजी भनेको जस्तै यो ट्रायंगल मैले स्याड गरेँ एउटा ट्रायंगल है यो ट्रायंगल मैले यहाँ स्याड गरेँ ट्रायंगल यो स्याड गरेको ट्रायंगल के हो त ओ ए डी भन्ने ट्रायंगल हो जसको मैले स्केच यहाँ बनाइदिन्छु यस्तो छ यो ए छ यो डी छ यहाँ ओ छ यसरी ट्रायंगल छ है र यहाँ चाहिँ जी भन्ने सेन्ट्रोइड छ जी भन्ने यसरी सेन्ट्रोइड आएको छ हामीले मिड पोइन्ट अघि हामीले सेक्सन फर्मुलाबाट पढेको थियौँ यदि यो चाहिँ यम छ यो चाहिँ यन छ भने हामीले के लेख्न मिलेको थियो भनेदेखि यो चाहिँ सेन्ट्रोइड जी ट्रायंगलमा ट्रायंगल अघिको सेक्सन फर्मुलाबाट हामीले ओजी के लेख्न मिल्छ भनेको थियो मैले ओजी इक्वल्स टू यो एनसँग ओए एन ओए प्लस एम ओडी लेख्न मिल्छ भनेको थिएँ नि यो एम प्लस एन हो कि होइन त्यस्तै गरी ये सेम ये ट्रायंगल जो मैले स्याड गरेको छु यो ओए ओएडी भन्ने ट्रायंगलमा चाहिँ स्याड गरेपछि मैले यसलाई चाहिँ टू इज टू वन रेसियोमा डिभाइड गर्छ सेन्ट्रोइडले भनेर लेखेपछि हामीले के लेख्न पाइन्छ त वान इन्टु ओए द्याट अथवा टू इन्टु ओडी होइन यो टूसँग यो ओडी र वनसँग ओए मल्टिप्लाई भएर टू प्लस वन लेखिन्छ भाइ सेक्सन फर्मुलाबाट लेख्न सकिन्छ भनेको थियो मैले हो त्यसैले ओजीले हामीले के लेख्नु पाएँ त टू ओडी प्लस वन ओए अपन टू प्लस वन हो यो हाम्रो केबाट आएको हो त यहाँ फ्रम सेक्सन फर्मुला होइन र जी होइन हामीले के भनेको थियो जी डिवाइड्स एडी इन रेसियो टू इज टू वन हो इन रेसियो टू इज टू वन यसरी यो भयो ठिक छ अब फेरि हेर्नुहोस् अर अप्रुभ गर्न जाउँ ओजी भनेको त ओजी नै लेखौँ मैले ओजी अब टू ओडी भन्ने छ हाम्रो है ओडी ओडी हेर्नुहोस् त अर्को ट्रायंगलमा देखाउँछु तपाईँहरूलाई ओडी भनेको अब यहाँ पनि एउटा ट्रायंगल छ जसलाई चाहिँ मैले ग्रिनले स्याडेड गरेँ हो यसरी ग्रिनले मैले स्याडेड गरेपछि तपाईँहरूलाई हाम्रो बाहिर देखाइदिन्छु यहाँ यो बी र सी छ यो एउटा ओ भन्ने छ हो र यहाँ डी भन्ने पोइन्ट छ त्यो चाहिँ के हो त बी र सीको मिड पोइन्ट हो नि यो चाहिँ हो र यसरी ओडी भएको छ भने मैले ओडीलाई यहाँ के लेख्न मिल्छ ओडी इक्वल्स टू हाफ ओबी प्लस ओसी लेख्न मिल्छ यो कहाँबाट आएको हो त मिड पोइन्ट थ्योरमबाट हाम्रो आएको यही यदि कुनै एउटा ट्रायङ्गल छ र त्यसको मिड पोइन्ट छ भने ओडी भन्ने छ भने हामीले ओडी भनेको के लेख्न मिल्छ त हाफ ओबी प्लस ओसी होइन हाफ ओबी प्लस ओसी एबी भयो है ओए प्लस एबी ओएफ ओएफ प्लस ओडी त्यसरी यहाँ ओडी छ मिड पोइन्ट छ भने हामीले ओडीलाई के लेख्न पायो त यहाँ ओबी प्लस ओसी हाम्रो पनि यहाँ ओडी छ है यो डी भन्ने पोइन्ट छ यो ट्रायङ्गलमा ओबी सी अनि यो डी भन्ने मिड पोइन्ट छ यहाँ बिसीको मिड पोइन्ट हो भने चाहिँ ओडी भनेको हामीले के लेख्न पायो त ओबी ओसी अनि हाफ ओबी प्लस ओसी अब त्यही हामी गर्न गइरहेको छौँ यहाँ के लेख्न पाइयो त टु ओडीलाई के लेख्न पाइयो त वान बाई टू ओए सरी वान बाई टू ओबी प्लस ओसी वान बाई टू ओए ओबी प्लस ओसी बाई टू र पछाडि हाम्रो यहाँ ओए त छँदैछ वान इन्टु ओए ओए भयो अपन टू प्लस वान थ्री भयो यति लेख्न पायो फेरि टू एज इट इज ओडी भनेको के लेख्न पायो त वान बाई टू ओबी प्लस ओसी यो चाहिँ के हो ओडी इज मिड पोइन्ट अथवा यसलाई डाइरेक्ट हामी के लेख्छौँ त बाई मिड पोइन्ट थ्योरम लेख्न पाइन्छ ल अब यसलाई सल्भ गरौँ अर के भयो त ओजीलाई ओजी इक्वल्स टू त्यहाँ टू र टू क्यान्सल हुने भयो के भयो त बाँकी भएपछि ओबी प्लस ओसी प्लस ओए अपन टू प्लस वान कति भयो त थ्री अब सबैको हामीले ओजी भनेको जी हो ओए भनेको बी ओसी भनेको सी ओए भनेको ए अपन थ्री देयरफोर जी भेक्टर
इक्वल्स टू वन बाई थ्री मिला एरेंज कर दिने ए वेक्टर बी वेक्टर सी वेक्टर को समूह इस हम सेंट्रोइड को थ्योरम इस प्रूव हो भाई बहनी इस हेने बुझने ट्रायंगल देखाई देखु मैं डिफ्रेंट ट्रायंगल इस एट ट्रायंगल हमें सेंट्रोइड को फर्मुला लगाकर लिख फिर तो ट्रायंगल में हम सेंट्रोइड को फर्मुला यूज भैस हम यहाँ के इस लेखना पाइज वाले थे जो हम ट्रायंगल कस्तो थियो हमारे ट्रायंगल के हम ओजी भैया यहाँ टू यहाँ वन हो हमारे यहाँ ओजी हम यहाँ के सेम यही नहीं अब हमें यहाँ के लेखना पाइन थे तो वन ओए इंटू टू ओडी अनि वन प्लस टू होना लेख टू ओडी प्लस वन ओए अपन टू प्लस वन हो फिर ओडी हम फिर यहाँ ओडी अर्क ओबीसी भाई ट्रायंगल में यहाँ डी मिड पॉइंट सेम यहाँ मिड पॉइंट होने बितिक हमें के लिए पाँच ओडी को हाफ ओबी प्लस ओसी लेकर एक्सपांड करे हमें यह प्रूव गये दिस इज थ्योरम फोर हाई इस हम सेंट्रोइड थ्योरम भी भाई सेंट्रोइड सेंट्रोइड फर्मुला सेंट्रोइड फर्मुला को थ्योरम हो इसी करना।